साँझपख आयो निकै खुसीको खबर। ग्रेटर नेपालका भूभाग दार्जिलिङ सहित 15 शहरमा नेपाली चलचित्र कबड्डी 4 प्रदर्शनमा आउँदै अन्तत झुक्यो रुसका सामु अमेरिकी सेना। युक्रेनलाई आत्मसमर्पण गर्न अमेरिकी सेनाका पूर्व अधिकारीको आग्रह। अमेरिकाले दक्षिण चीन सागरमा गतिविधि बढाउन थालेपछि चीन उत्रियो एक्सनमा। चिनिया विदेश मन्त्री निक्लिए भ्रमणमा। 12 जनाको ज्यान जाने गरी अफगानिस्तानमा भयो डरलाग्दो हमला। नेपाल पनि अर्थतन्त्रमा श्रीलङ्का झैँ कंगाल भइसकेको भारतीय मिडियाको दावी। र एमसिसीको काम तीव्र गतिमा अघि बढेको राष्ट्रपतिद्वारा जानकारी। अमेरिकाले दियो धन्यवाद। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। कहावत है कि पड़ोसी से दोस्ती रहे या न रहे, वो खुशहाल रहे तो समाज खुशहाल रहता है। लेकिन भारत के पड़ोसी देशों के साथ ऐसा नहीं है। श्रीलंका की अर्थव्यवस्था चौपट हो गई है, महंगाई चरम पर पहुंच गई है। एक कप चाय के लिए लोगों को 100 रुपए चुकाने पड़ रहे हैं। देश का विदेशी मुद्रा भंडार नेगेटिव हो गया है। तो पाकिस्तान की भी आर्थिक सेहत कुछ बेहतर नहीं है। कर्ज के बल पर पाकिस्तान में सब कुछ टिका है। इसके बीच अब भारत के एक और पड़ोसी नेपाल की भी अर्थव्यवस्था डगमगाने लगी है। 3 करोड़ की आबादी वाले नेपाल की आर्थिक स्थिति बेहद गंभीर स्थिति में पहुंच चुकी है। फाइनेंशियल ईयर 2021-22 में नेपाल के फॉरेन एक्सचेंज रिजर्व यानी विदेशी मुद्रा भंडार में भारी कमी देखी गई। खबरों के मुताबिक नेपाल के पास सिर्फ 6 महीने के लिए सामान को इंपोर्ट करने का पैसा बचा है, जिसके बाद नेपाल की सरकार और नेपाल राष्ट्र बैंक द्वारा फटाफट फैसले लिए जा रहे हैं। नेपाल सरकार ने वहां के 27 कमर्शियल बैंकों को संकेत दिया है कि वो लोगों को व्हीकल लोन या दूसरे गैर जरूरी कर्ज देने से बचें। शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित नेपाली फिल्म कबड्डी 4 ग्रेटर नेपालका भूभागहरू हाल भारतमा रहेका विभिन्न क्षेत्रहरूमा प्रदर्शन हुने भएको छ। असार 2 गतेदेखि भारतका विभिन्न 15 शहरमा फिल्म प्रदर्शन हुने भएको हो। मङ्गलबार ग्रेटर नेपालको भूभाग सिलगढीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्म भारतमा प्रदर्शन हुने बारे औपचारिक घोषणा गरिएको छ। उक्त कार्यक्रमका लागि कबड्डी 4 को टिमको प्रतिनिधित्व गर्दै अभिनेता विजय बराल र बुद्धि तामाङले उपस्थिति जनाएका थिए। ग्रेटर नेपालका भूभागहरू सिलगढी, गुवाहाटी, दार्जिलिङ, कालिम्पोङ लगायतका नेपाली भाषीको जनसङ्ख्या धेरै भएका 15 शहरमा फिल्म प्रदर्शन हुन लागेको हो। कुनै नेपाली फिल्म ग्रेटर नेपालका यति धेरै शहरमा एकसाथ प्रदर्शन हुन लागेको यो पहिलो पटक हो। यसलाई नेपाली फिल्म उद्योगकै लागि महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। अस्ट्रेलिया, जापान लगायतका देशमा भने फिल्म शुक्रबारदेखि नै प्रदर्शनमा आउँदैछ। रामबाबु गुरुङको निर्देशनमा बनेको फिल्ममा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, माउत्से गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता अनुसारको काम अघि बढेको जानकारी दिएकी छन्। सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2079-80 सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उनले एमसिसी सम्झौता अनुसार विद्युत प्रसारण लाइनको काम अघि बढेको जानकारी दिएकी हुन्। 10 महिनासम्ममा थप 638 मेगावाट विद्युत उत्पादन भएको उनले बताएकी छन्। संयुक्त राज्य अमेरिकाकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उज्रा जियाले अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदन गरेकोमा धन्यवाद दिएकी छन्। गृहमन्त्री बालकृष्ण खानसँगको भेटमा उपमन्त्री जियाले एमसिसी संसदबाट अनुमोदन गरी नेपालको विकास र गरिबी निवारणतर्फ नेपाल सरकार अग्रसर भएकोमा अमेरिकी सरकारका तर्फबाट धन्यवाद ज्ञापन गरेकी थिइन्। त्यस अवसरमा उपमन्त्री जियाले अमेरिकाले नेपाललाई दिने आर्थिक सहयोगमा बढोत्तरी गरेको जानकारी पनि दिएकी थिइन्। अमेरिका सहित क्वाड राष्ट्रहरूको सम्मेलन जापानमा सकिएको छ। क्वाड देशहरूले चीनको एसिया प्रशान्त क्षेत्रमा बढ्दो प्रभावको सामना गर्ने रणनीतिक योजनाहरू ल्याइसकेका छन्। यस क्षेत्रमा 50 अर्ब डलर थप पूर्वाधार विकासमा लगानीको घोषणा गरिएको छ। प्रशान्त क्षेत्रमा अमेरिकाको पछिल्लो भूमिका बढ्दै जाँदा चीनले पनि सक्रियता बढाएको छ। चीनको विदेश मन्त्री वाङ यीले आजबाट दक्षिण प्रशान्त क्षेत्रका देशहरूको 9 दिने भ्रमण सुरु गरेका छन्। उनी सोलमान आइल्यान्ड, किरवाटी, समाओ, फिजी, टोङ्गा
भुनुटु, पपुआ न्युगिनी र पूर्वी टिमोर जानेछन्। 26 मेदेखि 4 जुनसम्म चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण निकै लामो रहनेछ। यसले पनि चिनको प्रशान्त क्षेत्रमा चासो बढेको बुझ्न सकिन्छ। वाङले आर्थिक पूर्वाधार, विकास, जलवायु परिवर्तन, जनस्वास्थ्य, पुलिसिङ र सुरक्षा मामिलामा केन्द्रित रहेर भेटवार्ताहरू गर्ने चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेन उइनले मङ्गलबार जनाइसकेका छन्। चिनमाथि प्रशान्त क्षेत्रमा 9 सैनिक अखडा बनाउन खोजेको भन्दै अमेरिका लगायत पश्चिमा देशहरूले चासो बढाएका छन्। ती क्षेत्रहरूमा विगतमा पश्चिमाहरूको प्रभाव रहेको थियो। चिनले प्रशान्त क्षेत्रका देशहरूमा बिआरआई मार्फत चर्को ब्याजमा ऋण मार्फत पूर्वाधारमा लगानी गरेको विषय पनि उठिरहेको छ। ती क्षेत्रमा अमेरिका र चिनको सिधा टकराव देखिन थालेको छ। अफगानिस्तानमा बुधबार मिनी बस र एउटा मस्जिदमा भएका अलग अलग विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। गत वर्ष अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि देशभर बम आक्रमणको संख्या घटेको थियो, तर रमजानको पवित्र महिनामा धेरै घातक बम विस्फोटहरू भएका छन्। बुधबार उत्तरी सहर मजार ए शरीफमा छुट्टा छुट्टै मिनी बसहरूमा राखिएका 3 बम विस्फोट हुँदा कम्तीमा 10 मृत्यु भएको प्रहरी र स्वास्थ्य अधिकारीहरूले बताएका छन्। बमहरू सहरका विभिन्न जिल्लामा 3 मिनी बसहरूमा राखिएको थियो। बाल्ख प्रान्तीय प्रहरी प्रवक्ता आसिफ बाजिरीले भने विस्फोटमा अन्य 15 घाइते भएका छन्। मारिनेहरूमा 3 महिला रहेका छन्। त्यस्तै राजधानी काबुल स्थित एउटा मस्जिदमा अर्को बम विस्फोट हुँदा कम्तीमा 2 मृत्यु हुनुका साथै 10 घाइते भएका छन्। तर काबुलको एक अस्पतालले सो विस्फोटमा मारिनेको संख्या 5 पुगेको जनाएको छ। मस्जिदको पङ्खाभित्र बम राखिएको प्राप्त विवरणमा जनाइएको छ। पूर्व अमेरिकी विदेश मन्त्री हेनरी किसिङ्गरले युक्रेनले रुससँग सम्झौता गर्न र 3 लामो युद्ध अन्त्य गर्न आफ्नो हिस्सा दिनुपर्ने बताएका छन्। स्विजरल्यान्डको डाभोसमा चलिरहेको विश्व आर्थिक मञ्चको बैठकमा हेनरी किसिङ्गरले यी कुरा बताएका हुन्। उनले रुससँग वार्ता सुरु नगर्दा र रुसको विरोध जारी राख्दा युरोपको स्थायित्वमा नराम्रो असर पर्ने चेतावनी दिएका छन्। र रुसी सेनाले युक्रेनका प्रमुख सहर कब्जा गर्ने गरी आक्रमणलाई थप तेज बनाएको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसी सेनाले प्रमुख सहरहरूमाथिको आक्रमण तीव्र पारेको बताएको छ। रक्षा मन्त्रालयका प्रवक्ता अलेक्जेन्डर म्याटुज्यानिकले लिमन सहरमा आक्रमणका लागि रुसी सेनाको प्रयास सफल नभए पनि आक्रमणको गति तेज पारेको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।